लिएर है त भनेको काइनेटिक्स अफ पार्टिकल्स फोर्स एन्ड सरी पार्टिकल्स एन्ड रिजिडिटी भनेको अनि फोर्स एन्ड एक्सिलेसन. अब फोर्स एन्ड एक्सिलेसनको यो काइनेटिक्स अफ पार्टिकल्स भनेको चाहिँ अब चाहिँ तिम्रो चाहिँ हामीले अब हाम्रो चाहिँ मोसनलाई कन्सिडर गर्दै गर्दाखेरि पनि हामीले फोर्स मुभमेन्टहरू के लागिरहेको छ तिनीहरूलाई चाहिँ कन्सिडर गरेपछि हामीले काइनेटिक्स भन्छौँ. फोर्सलाई त्यो मोसन क्रिएट गर्नको लागि चाहिँ लागिरहेको फोर्सलाई कन्सिडर नगरिकन चाहिँ हामीले मोसनलाई एनालाइज गर्ने तरिकालाई चाहिँ काइनेमेटिक्स भन्छौँ. हामी त्यो पढिसकेका छौँ है. अब यहाँनिर तिम्रो फोर्स एक्सिलेसन एउटा मेथड छ, अर्को मेथड चाहिँ तिम्रो इनर्जी एन्ड मुभमेन्टम मेथड हुन्छ. त्यस यो त्यो इनर्जी एन्ड मुभमेन्टम चाहिँ योभन्दा नेक्स्ट च्याप्टर हो, तर तिमीहरूको सिलेबसमा पर्दैन. सिभिलहरूले चाहिँ पढ्नुपर्छ, थर्ड सेमिस्टरमा गएर फेरि छुट्टै, त्यो तिमीहरूको सिलेबसमा पर्दैन. ल हामी चाहिँ सुरु गरौँ काइनेटिक्स अफ पार्टिकल्स रिजिड बडी फोर्स एन्ड एक्सिलेसन भनेर. यहाँनिर चाहिँ सानो थोरै छ, एकदमै थोरै छ. मैले त्यही पनि जस्तो थ्योरी नै नपढाए जस्तो हुन्छ होला, अलिकति स्लाइड बनाएर चाहिँ राखेको छु. यो थ्योरी पढ्नुपर्ने चिजहरू यसमा एकदमै कम छ. न्युटन सेकेन्ड ल अफ मोसन भन्ने कुरा चाहिँ हामी सबैलाई थाहा भएकै कुरा है. न्युटन सेकेन्ड ल भन्ने कुरा चाहिँ के हो भने, कुनै पनि पार्टिकलमा अथवा कुनै पनि रिजिड बडीमा फोर्स लाग्छ भने, इफ रिजल्टेन्ट फोर्स है, त्यहाँनिर लाग्ने फोर्स लाग्छ. जस्तै उदाहरणको लागि जस्तै यहाँ यो कुनै पार्टिकल छ, यो कुनै यो पार्टिकल छ, पार्टिकलमा चाहिँ तिम्रो यताबाट चाहिँ 10 न्युटन फोर्स लागिरहेछ, यताबाट पनि 10 न्युटन फोर्स लागिरहेछ. त्यसै फोर्स त लागिरहेछ, तर के छ, रिजल्टेन्ट फोर्स चाहिँ 0 छ. अनि यस्तो केसमा चाहिँ हामीले फोर्स नलागेको नै भन्छौँ है, अथवा रिजल्टेन्ट फोर्स नभएको भन्छौँ. के भनिन्छ भने, इफ रिजल्टेन्ट फोर्स एक्टिङ अन द पार्टिकल इज 0, द पार्टिकल विल हेभ एन एक्सिलेसन. फोर्स लागिरहेको छ भने त्यो फोर्स के पार्टिकलमा चाहिँ एक्सिलेसन हुन्छ. हामीले समेसन अफ फोर्स इज इक्वल टु 0 भनेर पढेको हो. केमा पढेको, यो स्ट्याटिक केस हो है. स्ट्याटिक्समा चाहिँ हाम्रो के हो, समेसन अफ फोर्स इज इक्वल टु 0. अब समेसन अफ फोर्स 0 छैन भने त्यसलाई एक्सिलेसन आउँछ भनेको के, त्यहाँको रिजल्टेन्ट फोर्स छ, समेसन अफ फोर्स इज नट इज इक्वल टु 0 छ भने, फोर्स इक्वल टु 0 छैन भने, अथवा बडी मुभ गरिरहेको छ भने भन्ने कुरा हो. जे भयो भने रिजल्टेन्ट फोर्स इन द पार्टिकल इज नट 0, द पार्टिकल विल हेभ एक्सिलेसन. भनेको फोर्स 0 छैन भने पार्टिकलको चाहिँ एक्सिलेसन हुन्छ, विच इज प्रोपोर्सनल टु द फोर्स एन्ड इन द सेम डिरेक्सन अफ द रिजल्टेन्ट फोर्स भनेर भन्छ है. भनेको यो एक्सिलेसन भनेको चाहिँ फोर्ससँग प्रोपोर्सनल हुन्छ, र फोर्सको फोर्स जुन डिरेक्सनमा लागिरहेछ रिजल्टेन्ट फोर्स त्यही डिरेक्सनमा हुन्छ भनेर भन्यो है. यहाँ हेरेर चाहिँ उदाहरणको लागि चाहिँ यो फोर्स चाहिँ राइट डिरेक्सनमा लागिरहेको छ भने एक्सिलेसन पनि राइट डिरेक्सनमै हुन्छ, फोर्स यसरी लागिरहेछ भने एक्सिलेसन पनि त्यही डिरेक्सनमा हुन्छ, फोर्स जुन डिरेक्सनमा हुन्छ त्यही डिरेक्सनमा चाहिँ एक्सिलेसन हुन्छ. अब हाम्रो भनेको अर्थ के भने, यो एक्सिलेसन चाहिँ फोर्ससँग प्रोपोर्सनल पनि हुन्छ र डिरेक्सन पनि सेम हुन्छ भने हामीले यसरी देखौँ, फोर्स बाई एक्सिलेसन इजिकल टु कुनै कन्स्ट्यान्ट के लेख्छौँ. अब तिमीले जतिसुकै फोर्स लगायो भने पनि F1 बाई A1 इजिकल टु F2 बाई A2 यो चिज चाहिँ कन्स्ट्यान्ट हुने भयो. यो भनेको चिज चाहिँ अन्तिममा गएर हामीसँग चाहिँ यो चाहिँ प्र्याक्टिकली थाहा हुने चिज भयो. यो चाहिँ के हो, माससँग बराबर हुन्छ थाहा हुन्छ हामीलाई. यो भनेको चाहिँ अन्तिममा गएर के भयो त, फोर्स इजिकल टु मास इन्टु एक्सिलेसन हुन्छ भनेर भन्छौँ. अब यो कुरा रह्यो तिम्रो न्युटन सेकेन्ड ल अफ मोसन. अब हामीले यो च्याप्टरभरि नै सबै गरे न्युमेरिकल, अल्मोस्ट यति नै इक्वेसन्स युज गरेर सल्भ गर्ने न्युमेरिकल हुन्, त्यो पनि हामीसँग थ्योरीमा भएको चिज सबै पढ्छौँ. अब फेरि आउँछ तिम्रो डाइनामिक इक्विलिब्रियम भन्छौँ, त्यसमा पनि फेरि यही, अब यही डाइनामिक इक्विलिब्रियम भन्ने कुरामा चाहिँ जुन यो मास इन्टु एक्सिलेरेसन लाग्छ, यो मास इन्टु एक्सिलेरेसन पनि फोर्सकै युनिट हो. यसलाई चाहिँ हामी इफेक्टिभ फोर्स भन्छौँ. यो इफेक्टिभ फोर्स हुन्छ, यो चाहिँ तिम्रो लागिरहेको फोर्स भयो. हामी चाहिँ के गर्छौँ भने, फोर्स माइनस इफेक्टिभ फोर्स इजिकल टु 0 गर्छौँ. अब यो चाहिँ डाइनामिक इक्विलिब्रियम भयो भनेर सपोज गर्छौँ कि, यसलाई चाहिँ हामी समयसँग फोर्स इजिकल टु नै 0 भनेर लेखिन्छ. तर हेर्ने चाहिँ यो एमए भन्ने चिजलाई चाहिँ हामीले लेफ्ट साइडमा लिएर माइनस एमए लेखेको छ, तर इफेक्टिभ फोर्स हो भनेर भन्छौँ. त्यो एकछिनमा आउँछ है. अब फेरि हेरौँ त, न्युटन सेकेन्ड ल अफ मोसन चाहिँ स्पेसियल केस अफ न्युटन फर्स्ट ल अफ मोसन हुन्छ है. यो च्याप्टर जस्तै तिम्रो डाइनामिक्सको दुइटै च्याप्टरबाट न्युमेरिकली आउँछ 100%, तर चाहिँ 7 देखि 8 मार्क्सको न्युमेरिकल आएर 2 मार्क्सदेखि 3 मार्क्सको चाहिँ थ्योरी जोडेर सोच्छ है. मैले अघिल्लो पनि एसाइनमेन्टमा सबैमा थ्योरी कसरी जोड्छ भनेर सबै जोड्न सक्ने थ्योरी चाहिँ दिइराखेको छु. अब यसमा पनि तिमीलाई चाहिँ चाहिन सक्छन् थ्योरीहरूको कुराहरू पनि ख्याल गरौँ है. जस्तै चाहिँ हेर त, हाम्रो चाहिँ यो रिजल्टेन्ट फोर्स 0 छैन भने एक्सिलेरेसन लाग्छ भन्ने कुरा हो किन यसले भनेको. यसो चाहिँ यहाँनिर चाहिँ यो कुरा मैले यसमा यो यहाँनिर लेखेको कुरा एक्सप्लेन गर्न खोजेको. अनि जस्तो चाहिँ तिम्रो रिजल्टेन्ट फोर्स 0 छ भने, रिजल्टेन्ट फोर्स 0 छ भने के हुने भयो, तिम्रो चाहिँ एक्सिलेरेसन अफ पार्टिकल इज 0, एक्सिलेरेसन पार्टिकल 0 हो कि होइन, फोर्स लागेको छैन भने त एक्सिलेरेसन पार्टिकल 0 हुने भयो. एउटा केसमा मैले यति लेखेँ अहिलेलाई. सेकेन्ड केसमा चाहिँ अब जस्तै भेलोसिटी 0 छ भने,
भेलसिटी जेरो चाहिँ त्यहाँनिर फोर्स लागिरहेको छैन है, भेलसिटी जेरो छ त्यहाँनिर फोर्स लागिरहेको छैन भने त्यसको एसिलेसन जेरो छ भने चाहिँ तिम्रो भेलसिटी जेरो नै रहिरहेको छ होइन त, भेलसिटी जेरो छ भने चाहिँ तिम्रो त्यहाँनिर के हुन्छ भेलसिटी जेरो नै रहेको छ, किनभने एसिलेसन भनेको चेन्ज इन भेलसिटी हो नि त, चेन्ज इन भेलसिटी जेरो छ अब यो फोर्स नलागेको केसमा है, यो के हुन्छ तिम्रो भेलसिटी जेरो नै रहिरहेको छ, भेलसिटी चेन्ज हुने कुरो भएन। अनि अर्को कुरा चाहिँ तिम्रो चाहिँ अब ओरिजिनल्ली इफ इफ चाहिँ भेलोसिटी चाहिँ ओरिजिनल ओरिजिनल भेलोसिटी चाहिँ तिम्रो चाहिँ यु छ मानव र फोर्स इजिकल टु जेरो छ भने अब के हुन्छ एसिएसन जेरो हो भने तिम्रो भेलोसिटी चेन्ज हुने भने चाहिँ तिम्रो भेलोसिटी चाहिँ कति नै रहेको छ, यु नै रहिरहेको छ, चेन्ज हुँदैन। भनेको चाहिँ यो हाम्रो यो सबै तिनवटा केसले के एक्सप्लेन गर्छ, न्युटन्स फर्स्टलाई एक्सप्लेन गर्छ है, न्युटन्स फर्स्टलाई एक्सप्लेन गर्छ, फर्स्टलाई न्युटन फर्स्टले के भन्छ हामी चाहिँ एक्सटर्नल फोर्स कुनै लगाइएन भने अथवा त्यहाँको सिस्टममा केही एक्सटर्नल फोर्स लगाएन भने भनेको त्यो एक्सटर्नल फोर्स लगायो भने बडी चाहिँ टेन टु रिमेन इन इट्स ओरिजिनल स्टेट भन्छ होइन, बडी चाहिँ टेन टु रिमेन इन इट्स ओरिजिनल स्टेट भन्ने हो, त्यो चाहिँ खासमा यो कुराले चाहिँ न्युटन सेकेन्ड लबाट नै न्युटन फर्स्ट ल निकाल्न सकिरहेछ, त्यही भएर त्यो चाहिँ तिमीले च्याप्टर वानमा सायद पढेको भए तिमीले चाहिँ त्यहाँनिर चाहिँ यो फन्डामेन्टल प्रिन्सिपल अफ मेकानिक्स भनेर चाहिँ पढ्यो तिमीले, छवटा प्रिन्सिपल मैले डिटेलमा सबमा गइनँ, त्यहाँनिर तिमीले न्युटन्स सेकेन्डलाई पढ्यौ है तर न्युटन्स फर्स्टलाई पढेनौ, किनभने न्युटन्स फर्स्टलाई इज विदिन द न्युटन्स सेकेन्डलाई के, न्युटन्स सेकेन्डलाई भित्रै चाहिँ न्युटन्स फर्स्टलाई भन्ने फर्स्टलाई छ भन्ने कुरा भयो, हामी त्यहाँनिर जानु पर्ने यो सिम्पल केस हो, यो भनेको न्युटन्स फर्स्टलाई इज द स्पेसियल केस अफ न्युटन्स सेकेन्डलाई भन्ने कुरा यहाँ पनि लेखाएको छ, सबै कुरा यहाँनिरबाट पनि हेर्न सक्छ भनेको फोर्स लागिरहेको छैन भने अब त्यो भेलोसिटी चेन्ज हुँदैन भन्ने कुरा, अब भेलोसिटी चेन्ज नहुनु भनेको एसिलेसन जेरो हुन्छ नि त। ल अझसम्म हामीले बुझ्नुपर्ने कुरा फोर्स इज इक्वल टु मास इन्टु एसिलेसन मात्रै हो है, त्यहाँभन्दा बढी चिज के छैन है। अब हेरौँ त मैले थोरै हेर्छु, अब हामीले चाहिँ फोर्स यो मैले लेखेको चिज है फोर्स इज इक्वल टु मास इन्टु एसिलेसन भनेर पढाएको छौँ है, अब फोर्स इज इक्वल टु मास इन्टु एसिलेसन भनेर पढाएको छौँ, यसलाई चाहिँ हामीले के लेख्छौँ भने चाहिँ फोर्स इज इक्वल टु मास इन्टु एसिलेसनलाई चाहिँ डी भी बाई डिटी लेखौँ है, अहिलेलाई त हामीले थाहा छ नि है चेन्ज इन भेलोसिटी बाई चेन्ज इन टाइम डी बाई डिटी भन्ने कुरा, अब यो भनेको यसलाई अझै पनि थप्यो त फोर्स इज इक्वल टु यो मास त कन्सट्यान्ट हो, यो डिफ्रेन्सिएसनको साइन भित्र लगिदिउँ डिएमभी बाई डिटी भन्ने लगिदिउँ है त, अब यसमा चाहिँ के भन्नुभयो भने चाहिँ यो फोर्स इज इक्वल टु चाहिँ डी बाई डिटी अफ यो एमभी भनेको के हो लिनियर मुमेन्टम हो कि होइन, एमभी भनेको लिनियर मुमेन्टम हो है, भनेको चाहिँ या फोर्स भनेको के हो समसँग फोर्स अथवा रिजल्टेन्ट फोर्स भनेको के हुँदो रहेछ रेट अफ चेन्ज अफ लिनियर मुमेन्टम हुँदो रहेछ है, समसँग फोर्स भनेको रेट अफ चेन्ज अफ लिनियर मुमेन्टम हुँदो रहेछ ठिक छ, भनेको समसँग फोर्स भनेको रेट अफ चेन्ज अफ लिनियर मुमेन्टम हुँदो रहेछ, भनेको लिनियर मुमेन्टम भनेको अब हामीले चाहिँ इफ हेर त इफ यो फोर्स इज इक्वल टु जेरो यो मैले यहाँनिर फोर्स लेख्नु पर्छ रिजल्टेन्ट फोर्स हो है, रिजल्टेन्ट फोर्स भनेको हो यो सबै रिजल्टेन्ट फोर्स हो, इफ फोर्स इज इक्वल टु जेरो अथवा रिजल्टेन्ट फोर्स जेरो छ भने रेट अफ चेन्ज अफ लिनियर मोमेन्टम कति हुन्छ जेरो हुन्छ, रेट अफ चेन्ज अफ लिनियर मोमेन्टम जेरो हुने जेरो हुनु भनेर चाहिँ के हो फेरि डिभी बाई डिटी एमभी रेट अफ चेन्ज हो नि त यो डिभाइ जेरो हुने भयो, अब यो भनेको चाहिँ चेन्ज इन लिनियर मोमेन्टम हुँदैन भनेको कन्जर्भेसन अफ लिनियर मोमेन्टम हुन्छ, लिनियर मोमेन्टम कन्जर्भ हुन्छ भनेको के रहेछ त तिम्रो एक्सटर्नल सिस्टममा फोर्स लगाइराखेको चाहिँ एक्सटर्नल सिस्टममा फोर्स चाहिँ जेरो छ भने त्यसमा चाहिँ सिस्टममा चाहिँ मोमेन्टम चाहिँ कन्जर्भ हुन्छ भन्ने कुरा हो है, हेर त जस इफ द रिजल्टेन्ट फोर्स एक्टिङ अन द पार्टिकल इज जेरो द लिनियर मोमेन्टम द पार्टिकल रिमेन्स कन्स्टेन्ट इन बोथ मैग्नेटिक डिरेक्सन दिस इज द प्रिन्सिपल अफ कन्जर्भेसन अफ लिनियर मोमेन्टम, यो चाहिँ के हो कन्जर्भेसन अफ लिनियर मोमेन्टम हो, एकछिनपछि चाहिँ इम्पल्सिभ मोमेन्टमको प्रिन्सिपल आउँछ त्यो मैले अहिले नै बुझाइदिएँ है, फेरि त्यति बेला भनिराख्दिनँ अहिले नै बुझाइदिएँ, अब हेर त अब फोर्स फोर्सको समयसँग फोर्सै हो त्यसलाई लागेको फोर्स इजिकल चाहिँ के हुँदैछ रेट अफ चेन्ज अफ डिवाई डिटी अफ लिनियर मोमेन्टम, लिनियर मोमेन्टमलाई अहिले मैले एमभी नै लेखेँ एमभी नै लेखेँ है एमभी नै लेखेँ मैले भेक्टर भेक्टर रोटेसन लेख्छु, हेर त फोर्स इन्टु डिटी इजिकल टु डी एमभी, अब मैले इन्टिग्रेसन गरेँ भने फोर्स डिटी इजिकल टु इन्टिग्रेसन अफ एमभी, अब हामीले चाहिँ भी वानदेखि भी टूसँग चेन्ज चेन्ज गर्छ एमभी टु माइनस एमभी वान यस्तो गर्न सकिन्छ, यो फोर्स डिटी भयो, यो भन्ने चिज चाहिँ के हुन्छ भने चाहिँ तिम्रो फोर्स लागिरहेको छ भने
कुनै सानो समयमा लागिरहेको फोर्स डिटेन एकदम सानो समयमा लागिरहेको हुन्छ, जस्तै चाहिँ यो मोमेन्टम चेन्ज हुने भनेर, जस्तै चाहिँ हामीले तिमीले पढ्थ्यौ नि यताबाट क्रिकेट बल बलरले बल बोलिङ गरिरहेछ, यहाँनिर ब्याट्सम्यानले चाहिँ स्ट्राइक गर्यो, ब्याट्सम्यानले स्ट्राइक गर्यो र बल चाहिँ फर्केर गयो, यसको मोमेन्टम चेन्ज भयो, तर भेरी स्मल एमाउन्ट अफ टाइममा लागेको फोर्स हो यो, एकदम सानो समयमा लागेको फोर्स छ यो। अब एकदम सानो समयमा लागेको फोर्सले चाहिँ मोमेन्टम चेन्ज गराउँछ भने सानो टाइम कि, जस्तै टाइम भनेको तिम्रो 0.006 सेकेन्ड यस्तो सानो समय हुन्छ कि, अथवा 0.0004 सेकेन्ड यस्तो एकदमै सानो समयमा लागेको हुन्छ। यस्तो सानो समयमा लागेको फोर्सलाई हामी इम्पल्सिभ फोर्स भन्छौँ है, इम्पल्सिभ फोर्स भन्छौँ यस्तो फोर्सलाई चाहिँ इम्पल्सिभ फोर्स भन्छौँ। अब यो भनेको यसलाई चाहिँ हामीले इम्पल्स भनेर भन्छौँ है, इम्पल्स आइएमपिएससी इम्पल्स, इम्पल्स भनेको चाहिँ अब एमभी2 माइनस एमभी1 भयो, अब यो इम्पल्स भनेको एमभी2 माइनस एमभी1 भयो, अझै यसलाई चाहिँ के पनि अझ लेख्न सकिन्छ भने एमभीआर इनिसियल मोमेन्टम कति छ प्लस इम्पल्स आइएमपी इम्पल्स 1 देखि 2 कति इम्पल्स आएको हो इजिकल टु एमभी2 भन्छ, भनेपछि इनिसियल मोमेन्टम सिस्टम कति छ प्लस चाहिँ त्यहाँनिर इम्पल्स कति लाग्यो त्यो सिस्टममा, त्यसले चाहिँ त्यो इम्पल्स जोडेपछि बल्ल हाम्रो के आउँछ फाइनल मोमेन्टम आउँछ भनेर भन्छ। यसलाई चाहिँ तिम्रो चाहिँ इम्पल्स मोमेन्टम प्रिन्सिपल भनेर भन्छौँ, इम्पल्स मोमेन्टम प्रिन्सिपल भनेर, मोमेन्टम प्रिन्सिपल भनेर यो तिम्रो यो टपिकमा चाहिँ यहाँनिर पछि आउनु पनि आउँछ, तर अहिले चाहिँ मैले सरी के गरेँ मैले इम्पल्स मोमेन्टम प्रिन्सिपल कहाँनिर थियो मैले यहाँनिर लेखेँ, जस इम्पल्स मोमेन्टम प्रिन्सिपलकै आएर चाहिँ प्रिन्सिपल अफ इम्पल्स एन्ड मोमेन्टम मैले माथि लेखिदिएछ है सबै कुरा है, त्यही कुरा है मैले हामीले जे गर्यो त्यही एक्ज्याक्टली सेम कुरा नै हो, मैले माथि नै एक ठाउँमै गरौँ भनेर दुई तिन ठाउँमा गरौँ भन्दा एक ठाउँमै गरौँ भन्दा पट्यो इम्पल्स मोमेन्टम प्रिन्सिपल, इम्पल्स मोमेन्टम प्रिन्सिपल त्यति नै हो है। अब त्यहाँनिर त्यो फोर्स लागिरहेको छैन भने फेरि पनि तिम्रो चाहिँ त्यही नै हुने भएर चाहिँ इनिसियल मोमेन्टम प्लस इम्पल्स इजिकल फाइनल मोमेन्टम लेख्यौँ हामीले यहाँनिर होइन, अब एक्सटर्नल सिस्टममा फोर्स छैन यो इम्पल्स एक्सटर्नल सिस्टममा फोर्सै छैन भने इम्पल्स जेरो हुन्छ, फोर्स जेरो छ भने इम्पल्स जेरो हुन्छ, त्यो भनेको चाहिँ के हुन्छ समेसन अफ एमभी1 इजिकल टु समेसन अफ एमभी2, एम1 भी1 प्लस एम2 भी2 इजिकल टु M1 V1 ड्यास प्लस M2 V2 ड्यास यस्तो पढाएको छ हामीले क्लास इलेभेनमा कन्जर्भेसन अफ लिनियर मोमेन्टम भनेर। यो मोमेन्टम कन्जर्भेसन भनेको कुरा के हो भनेको त्यति बेला हो जति बेला चाहिँ फोर्स एक्टिङ अन द पार्टिकल सिस्टम इज जेरो भनेर भन्छ है। अब यो तिमीले खासमा धेरै जस्तो चाहिँ इम्पल्स मोमेन्टम प्रिन्सिपल चाहिँ यो इनर्जी प्रिन्सिपलमा चाहिँ धेरै युज गर्छ, त्यही भएर हाम्रो यो फोर्स एन्ड एक्सिलेरेसनमा चाहिँ न्युमेरिकल चाहिँ अलिक कम सोधिरहेको हुन्छ, तर चाहिँ थ्योरीमा के हो भनेको के हो भनेर चाहिँ सोधिराखेको हुन्छ। यो तिम्रै बुकबाट बनाएको है अलिकति मन नोटहरू त्यहाँ बुकै ऊ गर्न गाह्रो हाम्रो धेरै है। ए डाइनामिक इक्विलिब्रियम भन्छ के छ नि डाइनामिक इक्विलिब्रियममा आयो हामी त डाइनामिक इक्वेसन अफ मोसन भन्छ है। अब हामीले अब अघि पढियो नि त भनेको न्युटन सेकेन्ड अफ मोसनमा समेसन अफ फोर्स इजिकल टु मास इन्टु एक्सिलरेसन भनेर पढियो। अब समेसन अफ फोर्स हेर त एकदमै सजिलो छ है, समेसन अफ फोर्स इजिकल टु मास इन्टु एक्सिलरेसन भन्नु पर्यो। अब यो भेक्टर नोटेसनमा, अब भेक्टर नोटेसनमा चाहिँ के हुन्छ त्यो त समेसन अफ फोर्स भनेको चाहिँ तिम्रो फोर्स एक्स पनि हुन्छ आई प्लस फोर्स वाई पनि हुन्छ जे प्लस फोर्स जेड पनि हुन्छ के यसरी हुन्छ है फोर्स आए। यो भनेको चाहिँ मास इन्टु एक्सिलरेसनको एक्सिलरेसन एक्स आई प्लस एक्सिलरेसन वाई जे प्लस एक्सिलरेसन जेड के यसरी हुन्छ। यो भने चाहिँ के हुने भएर त तिम्रो अब फोर्स एक्स भनेको चाहिँ अब मास इन्टु एक्सिलरेसन इन एक्स हुने भयो, फोर्स वाई भनेको एक्ज्याक्टली के तिम्रो फोर्स भनेको मास इन्टु एक्सिलरेसन हो, अब गिभन डिरेक्सनको लागि ठ्याक्क त्यही डिरेक्सनको मात्र लिने भनेको है। अब फोर्स वाई भनेको मास इन्टु एक्सिलरेसन वाई भयो, फोर्स जेड इजिकल टु मास इन्टु एक्सिलरेसन जेड डिरेक्सन भयो। हामीले एक्सवाई जेड कम्पोनेन्टमा रिजल्भ गर्नको लागि के भन्छौँ रेक्टेङ्गुलर कम्पोनेन्ट भन्छौँ। रेक्टेङ्गुलर कम्पोनेन्टको लागि चाहिँ इक्वेसन अफ मोसन यति नै भयो है, केही समस्या छैन न्युटन सेकेन्डले नै भयो। अब ट्यान्जेन्सियल नर्मल कम्पोनेन्ट आयो, ट्यान्जेन्सियल नर्मल कम्पोनेन्टमा पनि हामीले सम्भव फोर्स इन ट्यान्जेन्सियल डिरेक्सन भनेको चाहिँ मास इन्टु एक्सिलरेसन इन ट्यान्जेन्सियल डिरेक्सन हो, फोर्स इन नर्मल डिरेक्सन भनेको चाहिँ मास इन्टु एक्सिलरेसन नर्मल डिरेक्सन हो। हामीले त्यत्रो च्याप्टर भनेको फर्स्ट च्याप्टरमा चाहिँ मैले पढाएको चाहिँ फर्स्ट च्याप्टरमा चाहिँ मैले ट्यान्जेन्सियल डिरेक्सन र नर्मल डिरेक्सनको चाहिँ एक्सिलरेसनको चाहिँ फर्मुला पढाएको छु। त्यहाँ चाहिँ मास इन्टु एक्सिलरेसन इन ट्यान्जेन्सियल डिरेक्सन र एक्सिलरेसन नर्मल डिरेक्सन भनेको एक्सिनमा आउँछ हाम्रो त हाम्रो त्यहाँनिर एक्सिनमा मैले सबै यो दुइटाको डिटेलमै गरेको छु, त्यसमा डिटेलमै जाउँलाई। अब रेडियल ट्रान्सफर स्टेसनमा पनि एक्ज्याक्टली सेम भयो, फोर्स
इन रेडिएसन भनेको मास इन्टु एसएसएन रेडिएसन एम मास हुन्छ इन्टु मास मास हुन्छ र फोर्स इन्टु ट्रान्सपोर्टेसन इक्वल टु मास इन्टु एसएसएन ट्रान्सपोर्टेसन भयो एक्ज्याक्टली त्यही कुरा हो केही फरक चिज केही छैन हामी आउँदा है यसको यसको लागि मैले छुट्टी एउटा स्लाइड पनि बनाएको छु त्यसमा हेर्नु होला अब डाइनामिक इक्विलिब्रियमले के भन्छ भने हेर त जस्तो तिम्रो यसरी के अब फोर्स वान फोर्स टू फोर्सले डिफेन्स सिस्टममा फोर्स लागिरहेछन् भने हामीले भन्न मिल्ने चिज के रहेछ समेसन अफ फोर्स समेसन अफ फोर्स इजिकल टु मास इन्टु एसेसन रहेछ अब यसले के लेख्छ भने अघि तिमीलाई मैले भनिसकेँ यसले चाहिँ समेसन अफ फोर्स समेसन अफ फोर्स माइनस मास इन्टु एसेसन इजिकल टु जेरो लेख्छ क्या अब यो मास इन्टु एसेसन जुन माइनस मास इन्टु एसेसन भन्छ यो पनि फोर्स नै हो एउटा फोर्स नै हो यसलाई इफेक्टिभ फोर्स भनेर भन्छ यसलाई इफेक्टिभ फोर्स भनेपछि अब चाहिँ हेर्दा हामीले समयसँग फोर्स इजिकल टु जेरो भनेको त केमा भनेको स्ट्याटिकमा भनेको स्ट्याटिक इक्विलिब्रियममा भनेको है इक्विलिब्रियममा भनेको अब यहाँनिर चाहिँ तिम्रो फोर्स लाग्दै गइरहेछ मास पनि के एसिसन पनि छ तै पनि हामीले के लिन सक्यो समयसँग फोर्स इजिकल टु जेरो लिन सक्यो यो समयसँग फोर्स इजिकल टु जेरोमा एसिसन पनि आउँछ एसिसनको कम्पोनेन्ट पनि आउँछ है समयसँग फोर्समा एसिसनको कम्पोनेन्ट पनि आउँछ एमएको कम्पोनेन्ट पनि आउँछ हो यो भनेको कुरा चाहिँ त्यो चाहिँ के हुँदो रहेछ यसलाई चाहिँ अब डाइनामिक इक्विलिब्रियम भनेर भन्छौँ कि हामीले यसलाई चाहिँ यसलाई चाहिँ डाइनामिक इक्विलिब्रियम भनेर भन्छौँ अब के हुन्छ भने इनर्सियल भेक्टरको कुरा पनि भयो अनि हेर्ने बेलामा चाहिँ खासमा जस्तै यो मास इन्टु एसेसन चाहिँ हामीले लेफ्ट साइडमा लगेर माइनस बनाएर लेखिरहेको छौँ भन्ने कुरा बुझ्नुपर्छ है लेफ्ट साइडमा लगेर माइनस बनाएर लेखिरहेको छौँ भन्ने कुरा बुझ्नुपर्छ हेरेर त द भेक्टर माइनस एमए तिम्रै बुक हो माइनस एमए अफ द म्याग्नेट्युड एमए एन्ड डिरेक्सन अपोजिट टु द एसिलेसन अफ द इनर्सियल भेक्टर है डिरेक्सन अपोजिट टु द एसिलेसन अफ द इनर्सियल भेक्टर तिमीले डाइनामिक इक्विलिब्रियमबाट गऱ्यौ भने जस्तै चाहिँ यो बडी मैले रियल फिल्ड इक्जाम्पल दिन्छु यहाँनिर टेन्सन लागिरहेछ मानौँ है भनेपछि यो मासको एम छ र बडी यो डिरेक्सनमा मुभ गरिरहेको छ मानौँ डिरेक्सन अफ मोसन भनेको यो हो है डिरेक्सन अफ मोसन भनेको यो सरी एसिलेसनको डिरेक्सन यो हो भनेपछि तिम्रो चाहिँ यो जुन यो इनर्सियल भेक्टरवाला इफेक्टिभ फोर्स चाहिँ छ इनर्सियल भेक्टरवाला चाहिँ मास इन्टु एसेसन चाहिँ हामीले मास इन्टु एसेसन यो डिरेक्सनमा लगाएर गरिन्छ क्या माइनस लिएको छ भने अपोजिट डिरेक्सन है अपोजिट डिरेक्सनमा लिएर गरिरहेको छ भनेपछि यसको इक्विलिब्रियम के हुने भयो यो फोर्स लेफ्ट डिरेक्सनमा लागेको फोर्सलाई मैले पोजिटिभ माने भने टेन्सन पोजिटिभ भयो अनि माइनस मास इन्टु एसेसन इजिकल टु जेरो भयो यो चाहिँ डाइनामिक इक्विलिब्रियमको केसले गर्ने तरिका भयो अब हाम्रो इक्वेसन अफ मोसनको तरिकाले गर्ने भनेको चाहिँ हेर त ए ब्लक दुईवटै तरिकाले गर्न सकिन्छ मैले चाहिँ तिमीलाई धेरै जस्तो चाहिँ इक्वेसन अफ मोसनबाटै सिकाउँछु किन बेकारमा दुई दुईवटा सिकाउनु हेरेर यो टेन्सन छ यो टेन्सन अब एसिएसन पनि यो डिरेक्सनमा छ भने हामीलाई के छ समयसँग फोर्स भनेको टेन्सन हो होइन त इजिकल टु मास इन्टु एसिएसन जे भने पनि कुरा त्यही हो नि हाम्रो अब यस्तो लेख्दाखेरि चाहिँ जुन डिरेक्सन छ लेफ्ट साइडमा चाहिँ समयसँग फोर्स एउटै डिरेक्सनमा भएको लेख्ने राइट साइडमा चाहिँ मास इन्टु एसिएसन अब जुन डिरेक्सनमा छ त्यही डिरेक्सनमा लेख्ने अब गिभन डिरेक्सनलाई पोजिटिभ सपोज गरेर गर्न सकिन्छ हामीले होइन त यो भयो अब फेरि केही छैन डाइनामिक इक्विलिब्रियम भनेको यति हो थ्योरीमा एक दुई मार्क्समा सोध्न सक्छ लेख्ने यति कुरा चित्र चित्र बनाएर यति कुरा लेखिदिनु एक दुई मार्क्समा सोध्छ त्यहाँ धेरै केही होइन तर थ्योरीमा एक दुई मार्क्समा सबै कुरा सोध्नु सक्छ है भनेको समयसँग फोर्स अब फेरि एकै रेक्टेङ्गुलर कम्पोनेन्ट लागि के हुन्छ तिम्रो चाहिँ अर्को ट्यान्जेन्सियल र नर्मल कम्पोनेन्ट लागि के हुन्छ अनि रेडियल र ट्रान्सफर्स कम्पोनेन्टको लागि के हुन्छ यहाँ मास इन्टु एसेसन हुन्छ एम इन्टु एआरटी यो सबै कुरा चाहिँ गऱ्यो भने हामीले यति नै कुरा हो र समयसँग फोर्स इजिकल टु मास इन्टु एसेसन नभएर समयसँग फोर्स इजिकल माइनस मास इन्टु एसेसन इजिकल टु जेरो गर्ने यो मास इन्टु एसेसनलाई चाहिँ इनर्सियल भेक्टर भनेर भन्ने भेक्टर भनेर भन्ने यति नै हो केही छैन अब एङ्गुलर मोमेन्टम भन्ने कुरामा जाउँ है त एङ्गुलर मोमेन्टम भनेको कतिलाई थाहा छ है तिमीलाई यो एङ्गुलर मोमेन्टम भनेको चाहिँ मुमेन्ट अफ लिनियर मोमेन्टम है द मुमेन्ट अफ द भेक्टर एमबी एमबी भनेको के हो लिनियर मोमेन्टम हो द मुमेन्ट अफ द भेक्टर एमबी एबाट रिफरेन्स पोइन्ट ओ इज कल्ड एङ्गुलर मोमेन्टम यो कुनै पनि पोइन्ट ओको एबाउटमा यसको मुमेन्टलाई चाहिँ एङ्गुलर मोमेन्टम भन्छौँ जस्तै एङ्गुलर मोमेन्टको रिप्रेजेन्टेसन चाहिँ एज नट हो इजिकल टु मुमेन्ट भनेको फोर्स इन्टु डिस्टेन्स हो हामीले भेक्टरिकल रिप्रेजेन्ट गर्छौँ आर क्रस एमभी अब तिमीले क्रस प्रडक्टको कम बारेमा त तिमीले पक्कै पनि बुझिसक्यो च्याप्टर टू थ्रीमा यस्तो पक्कै धेरै गरिसक्यो तिमीले है यो मुमेन्ट नै निकाल्ने बेलामा नै गऱ्यो नि धेरै ठाउँमा यो आरलाई चाहिँ तिमीले हामीले आरलाई चाहिँ हेर त यो आर भन्ने चिजलाई चाहिँ अब एक्सवाइजेडमा लेख्यो भने एक्सआई प्लस वाइजे प्लस जेड के लेख्यो यसरी
र भी भेलोसिटी चाहिँ एम भी नै भनौँ न भेलोसिटी भनौँ के भन भेलोसिटी चाहिँ भिएक्सआई प्लस भिवाइजे प्लस भिजेड के यसरी लेखियो भने तिम्रो चाहिँ अब के हो त हेर त क्रस प्रडक्ट भनेको क्रस प्रडक्ट भनेको तिम्रो चाहिँ यो म्याट्रिक्स फर्ममा लेख्न सक्छौ डिटर्मिनेन्ट फर्ममा आइजे के एक्स वाई जेड भिएक्स भिवाई भिजेड है यति मलाई थाहा छ मजाले चाहिँ धेरै ठाउँमा युज गरिरहेको छु तर अहिले हेर्ने चाहिँ मैले तिमीलाई भन्न खोजेको एङ्गुलर मुमेन्टम भनेको मुमेन्ट अफ द लिनियर मुमेन्टम हो के हो एङ्गुलर मुमेन्टम भनेर पनि डेफिनेसन सोध्छ है मैले सबै थ्योरी ल तिमीलाई न्युमेरिकल गराउनुलाई त मलाई फोर्स इक्वल टु मास इन्टु एसेसन मात्र भए पुग्छ है थ्योरीमा त मैले सबै गरिरहेको छु यो किनभने सबै चिज सोधिरहेको हुन्छ ल अगाडि जाउँ केही छैन त्यसले जानुपर्ने ल हेर भाइ यहाँ चाहिँ मैले रेट अफ चेन्ज अफ एङ्गुलर मुमेन्टम भनेको के हुन्छ भन्ने कुरा हेऱ्यो रेट अफ चेन्ज अफ एङ्गुलर मुमेन्टम भनेको के हुन्छ भने अब मैले फेरि पनि हेरेँ है यो आर यो आरै छ है आरै छ सरी यो आरै छ अब यो जुन भि एमबी छ यो पनि हामीले इन्टु एमबी भयो आर क्रस एमबी भन्यो नि त एङ्गुलर मुमेन्टम त एमबी भयो भनेको तिम्रो चाहिँ आर क्रस एमभी भयो है अब यहाँनिर चाहिँ के हुन्छ भने अब यसलाई चाहिँ खासमा यो आरलाई पनि रिजल्भ गर्न सकिन्छ हामीले र चाहिँ एमभीलाई पनि रिजल्भ गर्न सकिन्छ कि अब यो आर भने चाहिँ के हो त भनेको यो एमभीले यो एमबी भन्ने फोर्सको एमबी भन्ने मुमेन्टमको चाहिँ मुमेन्टम यो चाहिँ मुमेन्टम मुमेन्टमको चाहिँ मुमेन्ट लिइरहेछौँ हामीले मुमेन्टमको चाहिँ मुमेन्ट लिइरहेछौँ है हेर त मैले यहाँनिर एक्स जस्तै यो एक्स हो यो वाई हो यो आरलाई चाहिँ तिमीले एक्सआई प्लस वाइजे भएर रिप्रेजेन्ट गर्न सक्छौ एक्सआई प्लस वाइजे रिप्रेजेन्ट गर्न सक्छौ अनि एमभीलाई चाहिँ एमभीलाई चाहिँ अघि फेरि पनि एमबिएक्स र एमबिवाई रिप्रेजेन्ट गर्न सक्छौ एमभिएक्सआई प्लस एमभिवाइजे भनेर रिप्रेजेन्ट गर्न सक्छौ यति गर्दै गर्दा के हुन्छ र त तिम्रो अब एच नट एङ्गुलर मोमेन्टम भनेको के आर एक्सआई प्लस वाइजे क्रस एमभिएक्सआई प्लस एमभिवाइजे अब म्याथमेटिकली तिमीले यसरी गरेर सल्भ गर्दै गर्दा पनि सक्छौ न तिमीले चाहिँ सिधै लेख्न सक्छौ जस्तै एमभिएक्सको मुमेन्ट भनेको हामीले लिने एक्स डिस्टेन्स लिने हो एमभिएक्स इन्टु सरी एमभिएक्स यो पोइन्टमा मुमेन्ट वाइल वाई डिस्टेन्स दिँदैन है वाइले दिनुभयो एमभिएक्सको मुमेन्ट भनेको वाइल दिनुभयो एमभिएक्स इन्टु वाई एमभिएक्स इन्टु वाई र एमभिवाईको मुमेन्टहरूको एक्स डिस्टेन्स दिन्छ भनेपछि एमभिवाई इन्टु एक्स गरेर सिधै गर्न सक्छौ न त म्याथमेटिकली यसलाई सल्भ गर्न सक्छौ है अब यसलाई सल्भ गरेर अब तिम्रो चाहिँ यही चिज निकाल्न सकिन्छ हामीले गराउँदा थोरै यहाँनिर लेखेँ इजिकल टु यस्तो के हुन्छ अब यहाँनिर तिमीहरूलाई मैले भन्नुपर्दा यस्तो थियो नि आई जे के है आई क्रस जे भनेको के हुन्छ जे क्रस के भनेको आई हुन्छ र के क्रस आई भनेको जे हुन्छ है यो डिरेक्सनमा देखाएको थिएँ उल्टो डिरेक्सनबाट नै नेगेटिभमा आउँछ है उल्टो डिरेक्सनबाट नै अगाडि के आउँछ नेगेटिभमा आउँछ हेर त गर अनि तिम्रो जस्तै आई क्रस आई भनेको जेरो हुन्छ जे क्रस जे भनेको जेरो हुन्छ यो थाहा छ हामीलाई यसलाई सल्भ गर्न सक्छौँ एक्सआई प्लस एक्सआई इन्टु एमभिआई यो एक्सले चाहिँ यो एक्सआई भन्ने टर्मले चाहिँ एमभिआईलाई चाहिँ जेरो बनायो आई इन्टु आई जेरो हुन्छ अब यो अर्को एक्सआई इन्टु एमभिआइजेलाई चाहिँ अब एक्स इन्टु एमभिवाई अब आई क्रस जे भनेको के हो हेर त आई क्रस जे भनेको के हो यसलाई चाहिँ हामीले के लेख्न सकिन्छ के लेख्न सकिन्छ के लेख्न सकिन्छ प्लस वाई यहाँ प्लस वाई जे प्लस एमभिएक्सआई प्लस चाहिँ हेर त वाई इन्टु एमभिएक्स हुन्छ अब जे इन्टु आई कति हुन्छ जे इन्टु आई उल्टो पऱ्यो त बाटो बाटोमा उल्टो पऱ्यो यो आई इन्टु जे भनेको आई इन्टु जे भनेको चाहिँ के हुन्थ्यो आई इन्टु जे भनेको के हुन्थ्यो जे इन्टु आई भनेको माइनस के हुन्छ होइन त माइनस के भन्नुभयो एज अ माइनस के लेखौँ भने यो डिरेक्सन पनि उसलाई चाहिँ अहिले अब एउटै कुन भन्ने डिरेक्सनमा हुँदैछ के डिरेक्सनमा हुँदो रहेछ अभियसली पनि मुभमेन्ट के डिरेक्सनमा हुन्छ होइन के आयो हाम्रो एक्स
into m v y minus y into m v x. यसले म्याथमेटिकली पनि यसरी आउन सक्छ जस्तै यो जनरल कन्सेप्ट बाटे नर्मल कन्सेप्ट बाटे पनि तिमीले यति लेख्न सक्छौ है आफै लेख्दा पनि हुन्छ कि समस्या भएन यति हुन्छ है त भनेको चाहिँ के हुने भयो अब चाहिँ स्केलरमा लेख्नु पर्दाखेरि चाहिँ एच नट भनेको m VY into X सिधै लेख्न सकिन्छ यसको मैले कसरी आउँछ भनेर बुझाइदिएको एम भिवाई इन्टु एक्स माइनस एम भिएक्स इन्टु वाई यति हुनुभयो अब यसको रेट अफ चेन्ज अफ एङ्गुलर मोमेन्टम भने यसको डिफ्रेन्सिएसन गर्नु पऱ्यो रेट अफ चेन्ज अफ एङ्गुलर मोमेन्टम भने यसको डिफ्रेन्सिएसन गर्नु पऱ्यो हेर त रेट अफ चेन्ज अफ एङ्गुलर डिएच नट बाई डिटी भनेको रेट अफ चेन्ज अफ एङ्गुलर एच नटको माथि रेट अफ चेन्ज भनेको यही नै हो डिफ्रेन्सिएसन गरौँ त मास त कन्स्ट्यान्ट हो यो फर्स्ट टर्मलाई डिफ्रेन्सिएसन गरौँ है मास त कन्स्ट्यान्ट हो अब भिवाईलाई कन्स्ट्यान्ट राखेर एक्सको डिफ्रेन्सिएसन गऱ्यो भने एक्सको माथि नट है यो भनेको भिएक्स डिभी डिएक्स बाई डिटी है यो भनेको है प्लस अब तिम्रो यस्तै गरेर एक्सलाई कन्स्ट्यान्ट राखेर भिवाईलाई डिफ्रेन्सिएसन गऱ्यो भने भिवाई हुने भयो यति छ अब मासै हो अब सेकेन्ड टर्ममा पनि मास नै हो भने चाहिँ सरी सेकेन्ड टर्ममा पनि माइनस छ है माइनस छ तर माइनस मासलाई चाहिँ अगाडिदेखि माइनस भयो अब माइनसलाई मैले दुईपटकै माइनस लेख्छु माइनस अब भिएक्सलाई फेरि कन्स्ट्यान्ट राखेर मैले डिफ्रेन्सिएसन गऱ्यो भने वाई माथि नट हुन्छ अब फेरि माइनस यो वाईलाई कन्स्ट्यान्ट राखेर गऱ्यो भने चाहिँ फेरि के हुन्छ भिएक्सको माथि नट हुन्छ यति कुरा बुझ्यो हामीले अब यो कुरा भएपछि हेर त तिम्रो चाहिँ यो हेरेर एउटा कुरा टर्म काटिन्छ होला भिएक्सको माथि एक्स नट एक्सको माथि वाई नट के काटिन्छ हाम्रो किनकि त काटिन्छ जस्तै यो भिवाई टाइम्स एक्सको माथि नट भनेको भिएक्स हो थाहा नि हामीलाई होइन एक्सको माथि नट भनेको डिएक्स बाई डिटी हो यो भनेको भिएक्स हुन्छ यो भिवाई माथि एक्सको माथि नट भनेको भिएक्स भयो र भिएक्स र वाईको माथि नट भनेको फेरि के हो भिएक्स भिवाई हो भनेपछि यो दुइटा टर्म काटिन्छ यो दुइटा टर्म एउटै हो है यो दुइटा टर्म काटिन्छ हाम्रो के आयो एक्स टाइम्स भिवाई इजिकल टु मास आयो मास टाइम्स एक्स टाइम्स भिवाई नट माइनस वाई टाइम्स भिएक्स नट अब फेरि त भिवाईको माथि डिफ्रेन्सिएसन भनेको के हो एसिलेसन हो मास इन्टु एम इन्टु एसिलेसन इन वाई डिरेक्सन माइनस वाई इन्टु एसिलेसन इन एक्स डिरेक्सन हुँदैछ सरी एक्स हो है मास होइन एक्स हो यति भयो अब के दिनु भयो एक्स इन्टु मास इन्टु एसिलेसन इन वाई डिरेक्सन भनेको फोर्स वाई हो माइनस तिम्रो चाहिँ वाई इन्टु मास इन्टु एसिलेसन इन एक्स डिरेक्सन भनेको चाहिँ फोर्स एक्स हो भनेको चाहिँ अब के भयो भने त्यही पोइन्टको एउटा लिँदाखेरि चाहिँ यता चाहिँ एक्स भयो यता चाहिँ माथि वाई भयो भने यो कुनै पनि आर लिइरहेछ हामीले होइन यो भनेको चाहिँ आर लिइरहेछ भएको त्यो चाहिँ यहाँ लागिरहेको फोर्स यसरी छ फोर्स भनेपछि हामीले फोर्स एक्स भनेर चाहिँ यसरी फोर्स एक्स लियौँ र फोर्स वाई भनेर चाहिँ फोर्स वाई लियौँ भनेको तिम्रो के हुँदै हो ठ्याक्कै एक्ज्याक्टली चाहिँ के रहेछ त अब यो फोर्स वाईको का एक्सको लागि फोर्स एक्सलाई चाहिँ दिने मुभमेन्ट यो ऊ भन्ने पोइन्टको एउटा फोर्स एक्सलाई दिने मुभमेन्ट भनेको मानव यो वाई हो भने वाई इन्टु फोर्स एक्स हो होइन त यो क्लकवाइज दिन्छ अनि यो फोर्स वाईले दिने मुभमेन्ट भनेर चाहिँ के हो तिम्रो चाहिँ यो एक्स हो भने एक्स इन्टु फोर्स वाई हो यो चाहिँ तिमीले एन्टी क्लकवाइज दिन्छ एन्टी क्लकवाइजलाई पोजिटिभ मानौँ यो पोजिटिभ भयो यो माइनस भयो यो भनेको चाहिँ के रहेछ मुभमेन्ट अफ द फोर्स रहेछ मुभमेन्ट अफ फोर्स एबाउट ओ रहेछ भनेको चाहिँ त्यसले रेट अफ चेन्ज अफ एङ्गुलर मुभमेन्टम भनेको चाहिँ के हुँदो रहेछ रेट अफ चेन्ज अफ एङ्गुलर मुभमेन्टम भनेको सो द रेट अफ चेन्ज अफ एङ्गुलर मुभमेन्टम अफ पार्टिकल एबाउट एनी पोइन्ट इज इक्वल टु द मुभमेन्ट अफ द फोर्स एबाउट द्याट पोइन्ट डेफिनेसनले चाहिँ तिम्रो मुभमेन्ट अफ मुभमेन्टम भनेर भन्छ मुभमेन्ट सरी है एङ्गुलर मुभमेन्टम भनेको चाहिँ के हो मुभमेन्ट अफ मुभमेन्टम एङ्गुलर मुभमेन्टम भनेको मुभमेन्ट अफ मुभमेन्टम रेट अफ चेन्ज अफ एङ्गुलर मुभमेन्टम भनेको मुभमेन्ट अफ फोर्स है यति चाहिँ दुइटा चिज आयो तिमीलाई थ्योरीमा नै सुनिरहेको छ न्युमेरिकलमा खासै तिमीलाई मुभमेन्ट भनेको केसको क्वेसन आउँदैन सबै फोर्सकै आउँछ यो भनेको अलि अर्को च्याप्टरमा पर्छ क्या धेरैमा हेरौँ है यसको सोधेको छ है एकपल्ट डेरिभेसनै गर भनेर पनि सोधेको छ है रेट अफ चेन्ज अफ एङ्गुलर मुभमेन्टम भनेको यति हुन्छ देखा भनेर सोधेको छ केही छैन एकदम इजी छ यो प्रिन्सिपल अफ इम्पल्स मुभमेन्टको कुरा मैले गरिसकेँ र तिम्रो थ्योरी एज अ थ्योरी चाहिँ तिमीले च्याप्टरबाट पढ्नुपर्ने यति नै हो तर मैले थ्योरी एक दुईवटा एक्स्ट्रा स्लाइड राखिदिएको छु है यहाँनिर हुन त त्यही कुरालाई नै समेटेर नयाँ चिज होइन कि मेरो त
जस्तै हामी सल्भ प्रब्लम सल्भ गर्ने बेलामा चाहिँ समेसन अफ फोर्स एक्स इज इक्वल टु भन्ने कुरा गरे नि, समेसन अफ फोर्स एक्सलाई चाहिँ मास इन्टु एक्स गरेर चाहिँ गर्ने होइन, अनि समेसन अफ फोर्स एन्ड मास इन्टु एवाई, समेसन अफ फोर्स डेट मास इन्टु एजेट भइहाल्यो। अब ट्यान्जेन्सियल र नर्मल कम्पोनेन्ट आयो भने समेसन अफ फोर्स ट्यान्जेन्सियल भनेको हेर्दा हाम्रो के हो, एसिलेसन ट्यान्जेन्सियल र एसिलेसन नर्मल के पढायो, ट्यान्जेन्सियल एसिलेसन भनेको चाहिँ तिम्रो यो भेलोसिटीको डिफ्रेन्सिएसन भनेर पढायो हामीले पहिला है, अघिल्लो च्याप्टरमा पढेको न्युमेरिकल है, फर्मुला सम्झिनु पऱ्यो है डिभाइडेड। अब एसिलेसन नर्मल भनेर चाहिँ के पढायो, भी स्क्वायर बाई रो भनेर पढायो होइन त, भनेपछि तिम्रो फोर्स नर्मल भनेको के हुने भन्दा, फोर्स नर्मलको मास इन्टु एसेसन नर्मल भनेको मास इन्टु भी स्क्वायर बाई रू हुने भयो होइन त, यो हुने भयो। र यसो फोर्स ट्यान्जेन्सियल भनेको मास इन्टु एसेसन ट्यान्जेन्सियल हुने भयो, तपाईँको चाहिँ मास इन्टु डिफ्रेन्सिएसन अफ भेलोसिटी यदि हुने भयो। ट्यान्जेन्सियल र नर्मल कम्पोनेन्टमा चाहिँ गर्नु पऱ्यो नि यसरी गर्ने, ट्यान्जेन्सियल नर्मल कम्पोनेन्ट। अब अर्को चाहिँ रेडियल ट्रान्सफर्स कम्पोनेन्टमा आयो भने चाहिँ रेडियल ट्रान्सफर्स कम्पोनेन्टमा आयो भनेर त हामीलाई फेरि पनि के थाहा हो, समेसन अफ फोर्स रेडियल ट्रान्सफर्सको त मैले डिरेक्सन पनि यहाँनिर डायग्राम पनि यस्तो दिएर राखिदिएको छु, यो रेडियल डिरेक्सन यो ट्रान्सफर्स डिरेक्सन होइन राम्रो हाल ठिकठाक हामी यसरी मानेको छौँ, मैले तिमीले पढिसकेको छ डिटेलमै अघिल्लो च्याप्टरमा, केही समस्या छैन। समेसन समेसन अफ फोर्स रेडियल भनेको मास इन्टु एसिलेसन रेडियल डिरेक्सन हो है, इजिकल टु मास इन्टु एसिलेसन रेडियल डिरेक्सनको फर्मुला के पढायो हामीले फेरि आर डबल डट माइनस आर थिटा नटको स्क्वायर पढायो, र समेसन अफ फोर्स इन ट्रान्सपोर्टेसन इज इक्वल टु मास इन्टु एसोसिएसन इन ट्रान्सपोर्टेसन हो, यो भने के हो त मास इन्टु एसोसिएसन ट्रान्सपोर्टेसनको लागि फर्मुला के पढायो, आर थिटा डबल नट प्लस ट्वाइस आर नट थिटा नट पढायो होइन त, यो इक्वेसन पढेको। अब यो इक्वेसन लगाएर चाहिँ हाम्रो चाहिँ अब यो एसोसिएसन कति छ, फोर्स कति छ निकाल्न सकिन्छ कि। अब समेसन अफ फोर्स भनेको तिमीले फोर्स इन रेडियल डिरेक्सन र फोर्स इन ट्रान्सपोर्टेसनमा निकालिसकेको बेला चाहिँ तिम्रो रिजल्टेन्ट फोर्स भनेको चाहिँ अन्डर रुट एफ आर स्क्वायर प्लस एफ थिटा स्क्वायर गरेर आउने भयो, भएको सिम्पल त्यही त हो नि, चा दुइटा पर्पेन्डिकुलर डिरेक्सनमा आयो भने हामीले फोर्सको भ्यालु निकाल्ने त त्यही गरेर हो, पाइथागोरस थ्योरम जस्तै ट्रेङ्गल ल अथवा रेक्टेङ्गुलर के रेक्टेङ्गुलर ल लगाएर गर्छौँ, यति नै छ यो फर्मुलाहरू चाहिँ। अब याद छ तिमीहरूलाई, नयाँ भनेको समेसन इज फोर्स इज इक्वल टु मास इन्टु एसिलेसन मात्र हो, फर्मुला सबै तिमीलाई याद छ है, यहाँ मैले के राखेको छु ए अँ यो त्यो चाहिँ तिमीलाई खास चाहिँदैन, त्यही पनि एउटा मैले राखिदिएको छु कन्सेप्ट तिमीलाई थाहा होला भनेर, यो सोधेको छैन कहिले तिम्रो ठ्याक्कै क्वेसनमै पनि ठ्याक्कै पढा भनेर भनेको छैन होला है, थोरै भनेको त्यही पनि बुझौँ। अब मोसन अफ सेन्ट्रल फोर्स भनेको कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम, यो खासमा कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टमको लागि चाहिँ यो सेन्ट्रल फोर्सको कन्सेप्टलाई दिउँ भने, अब कुनै पनि एउटै पोइन्टतिर है इज अ फोर्स इज एक्टिङ टुवर्ड्स अर अवे फ्रम अ फिक्स्ड पोइन्ट, एउटा कुनै फिक्स्ड पोइन्टको डिरेक्सन फिक्स्ड पोइन्टतिर अथवा चाहिँ अवे फ्रम द्याट चाहिँ पोइन्ट फोर्स चाहिँ लागिरहेको छ भने त्यसलाई हामीले सेन्ट्रल फोर्स भन्छौँ। ओन होइन ओन ओन्ली फोर्स एक्टिङ अन अ पार्टिकल पी इज अ फोर्स एफ डिरेक्टेड टुवर्ड्स अर अवे फ्रम अ फिक्स्ड पोइन्ट ओ, त्यो पोइन्टको डिरेक्सनतिर लागेको पनि हुनसक्छ, त्योभन्दा अर्को डिरेक्सनमा लागेको पनि हुनसक्छ, यस्तो हो नि त्यस्तो फोर्सलाई सेन्ट्रल फोर्स भन्छ। हामी धेरै केही पढ्नु पर्दैन, यसो भनेको तिम्रो ग्राभिटेसनल फोर्स हुन्छ नि, ग्राभिटेसनल फोर्स चाहिँ के हुन्छ सधैँ टुवर्ड्स सेन्ट्रल त अस लाग्छ भनेर भन्छ नि हामीले होइन, हो त्यसो एउटै पोइन्टतिर चाहिँ एउटै पोइन्टको डिरेक्सनतिर लागिरहेको छ भने त्यसलाई चाहिँ हामीले चाहिँ सेन्ट्रल फोर्स भन्छौँ। यस्तो केसमा चाहिँ हाम्रो एङ्गुलर मोमेन्ट सेन्ट्रल फोर्सको लागि चाहिँ एङ्गुलर मोमेन्टम कन्जर्भ हुन्छ है, किनभने यही टुवर्ड्स दिस पोइन्ट लागिरहेको छ नि हेर्दा, अब हामीले के हो रेट अफ चेन्ज अफ एङ्गुलर मोमेन्टम भनेको के हो हेर्दा, रेट अफ चेन्ज अफ एङ्गुलर मोमेन्टम भनेको मुभमेन्ट अफ द फोर्स हो, मुभमेन्ट अफ द फोर्स हो, हामीले यही पोइन्टको एबाउटमा लियो भने त मुभमेन्ट जेरो हुने भयो, मुभमेन्ट अफ द फोर्स जेरो हुने भयो। अब रेट अफ चेन्ज अफ एङ्गुलर मोमेन्टम जेरो हुनु भनेको एङ्गुलर मोमेन्टम कन्स्ट्यान्ट हुनु हो होइन त, चेन्ज जेरो हुनु भनेको एङ्गुलर मोमेन्टम कन्स्ट्यान्ट हुनु हो, एङ्गुलर मोमेन्टम कन्स्ट्यान्ट हुनु, एङ्गुलर मोमेन्टम भनेको के हो फेरि हाम्रो चाहिँ आर क्रस एमबी हो, ओके होइन, आर क्रस एमबी हो इजिकल टु आर क्रस एमबी कन्स्ट्यान्ट हुँदैछ। मैले सानो उदाहरणको लागि त्यसले इक्जाम्पल राखिदिएको छु, ए ओ भन्ने पोइन्टबाट चाहिँ पोइन्टको डिरेक्सनमा चाहिँ ओरियन्ट भइरहेको फोर्स चाहिँ यो कुनै पनि मानव यस्तो यसो यो ग्राभिटेसनल फोर्सकै कन्सेप्ट हो। अब यो पोइन्टमा चाहिँ पी भन्ने पोइन्टमा चाहिँ यसको डिरेक्सन यता छ, पी अर्को पोइन्टमा चाहिँ पी नटमा चाहिँ यहाँ डिरेक्सन यता छ, पी पीमा चाहिँ डिरेक्सन यता छ, यहाँ पी नटको ठाउँमा चाहिँ एम भी नट छ यसको भेलोसिटी, पी को ठाउँमा चाहिँ यसको एम भी छ। अब चाहिँ हामीलाई भी नट दिएर भी निकाल भन्यो भने हामीले चाहिँ एङ्गुलर मोमेन्टमको रेट अफ चेन्ज अफ एङ्गुलर मोमेन्टमको कन्सेप्ट लाउन सकिन्छ कि, के हो आर क्रस एम भी नट, आर एम भी नट इजिकल टु आर आर नट लेखौँ यसलाई आर क्रस एम भी लेख्न सकिन्छ। अब यो साइन फाइभहरूको तिम्रो चाहिँ यो क्रस प्रोडक्टलाई चाहिँ आर एम भी इन्टु साइन थिटा लेखेको, यो कुराहरू यति नै छ है।
अब हामीले चाहिँ थ्योरी र थ्योरी चाहिँ हामी दिनु पर्छ त्यो पनि यो कन्जर्भेसन सेन्ट्रल फोर्सको कुराहरू त्यस्तो धेरै तिमीहरूलाई ख्याल गरिरहनु पर्दैन